राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा पुग्यो। प्रक्रिया पुर्याएर जारी गरिने। माधव नेपाल सहित 14 सांसद पद खारेज गर्न संसद सचिवालयमा एमालेको पत्र। आफ्नो पक्षमा 40% रहेको माधव नेपाल पक्षको दाबी। एकता कार्यदलमा नेताले गरे अध्यादेशको आलोचना। अध्यादेश ल्याउने निर्णय लोकतन्त्र संविधानमाथिको प्रहार रहेको काङ्ग्रेस नेताहरूको ठहर। महन्त ठाकुर पक्षद्वारा दल विभाजन सम्बन्धी अध्यादेशको स्वागत। तत्काल अनसन नबस्ने डाक्टर केसीको सहमत। 3274 जनामा कोरोना संक्रमण पुष्टि। 27 जनाको ज्यान गयो। अफगानिस्तानमा प्रजातन्त्र स्थापना गर्न असफल रहेको अमेरिकाले शक्ति गुमाउँदै गएको चीनको भनाई। र सी डिभिजन लिग छनौटका लागि 70 क्लबले प्रतिस्पर्धा गर्दै। पलपलको खबरका लागि नवीन खबर सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा झैं खबर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय विद्यादेवी भण्डारी समक्ष सिफारिस पठाएको छ। सरकारले प्रमाणीकरणका लागि पठाएको अध्यादेश साँझपख मात्र राष्ट्रपति कार्यालयमा आइपुगेको सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभएको छ। उहाँले सरकारले प्रक्रियाबाटै अध्यादेश सिफारिस गरेकाले राष्ट्रपतिले पनि आवश्यक प्रक्रिया पुर्याएर जारी गर्ने जानकारी दिनुभएको छ। सरकारले प्रक्रिया पुर्याएर सिफारिस गरेका सिफारिस जारी या प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक दायित्व भएको भन्दै ढकालले यो विषयमा पनि अलमल नहुने बताउनु भएको छ। मन्त्री परिषद बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% सङ्ख्यामा पुर्याएमा दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश तयार गरेर राष्ट्रपति कार्यालय पठाएको हो। विशेष गरी नेकपा एमालेलाई फुटाउन माधवका नेपाल पक्षलाई सजिलो हुने गरी सरकारले अध्यादेश तयार भएको देखिएको छ। यसअघि दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% सङ्ख्या अनिवार्य हुने उल्लेख भएकोमा अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% सङ्ख्या भए दल विभाजनले मान्यता पाउने व्यवस्था उल्लेख गरिएको छ। नेकपा एमालेले माधवका नेपाल सहित 14 नेतालाई संसदबाट हटाउने निर्णय गरेको छ। एमालेले संसद सचिवालयमा पत्र पठाएर पार्टीको निर्णय विपरीतका क्रियाकलाप गरेको भन्दै माधव नेपाल सहित 14 जना सांसदको पद खारेज गर्न माग गरेको हो। पार्टीले 14 जनाको सांसद पद खारेज गरिदिएको र सङ्घीय संसदले पनि खारेज गर्नुपर्ने पत्र संसद सचिवालयमा दर्ता भएको नेत्री शान्ता चौधरीले जानकारी दिनुभएको छ। एमालेले माधवका नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी कुमारी खड्का, लक्ष्मी चौधरी, निरुदेवी जैरू, पुष्पकुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसदबाट हटाएको जनाएको छ। यसैबीच नेकपा एमाले केन्द्रीय कमिटी सदस्यहरूको सङ्ख्यामा 260 जना पुर्याएर त्यसको जानकारी निर्वाचन आयोगलाई दिएको थियो। 20% सांसद या केन्द्रीय सदस्य भएमा पार्टी विभाजन गर्न मिल्ने गरी सरकारले अध्यादेश ल्याउने तयारी गरेपछि माधव नेपाल पक्षलाई नयाँ दल गठन गर्न अप्ठ्यारो पार्ने गरी एमाले केन्द्रीय सदस्य थपेर 260 जना पुर्याएको छ। सरकारले दल विभाजन अध्यादेश ल्याएपछि विभाजनको डिलमा पुगेको नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल समूहले आफ्नो पक्षमा 40% मत रहेको निचोड निकालेको छ। काठमाडौँको बानेश्वर स्थित एक होटलमा भएको नेपाल समूहको बैठकमा नेताहरूले दल विभाजन अध्यादेश र त्यसपछिको रणनीतिबारे छलफल गरेका थिए। बैठकपछि नेता विरोध खतिवडाले ओलीको जालजेलका विषयमा छलफल गरेको भन्दै रातिसम्म सुध्रिएर आए नयाँ बाटो नहिँड्ने अन्यथा राजनीतिक जाम भएर बस्दैन भन्ने प्रतिक्रिया दिएका थिए। खतिवडाले आफूहरूसँग 40% सांसद रहेको दावी गर्दै महन्त ठाकुरका लागि सहज बनाइदिन 20% को व्यवस्था गरेको पनि बताएका छन्। उता सरकारले ल्याएको अध्यादेशको नेपाल पक्षकै एकता वार्ता कार्यदलमा रहेका नेता गोकर्ण विष्टले दल विभाजन अध्यादेश प्रतिगामी रहेको भन्दै फिर्ता लिन दबाब दिन अपिल समेत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदले 20% सांसद वा केन्द्रीय सदस्यको समर्थनमा दल विभाजन गर्न पाइने गरी अध्यादेश ल्याउने निर्णय गरेको थियो। त्यो निर्णय खेदजनक रहेको र यसले दुःखद परिणाम ल्याउने चेतावनी समेत दिनुभएको छ। दलभित्र उत्पन्न हुने अन्तर्विरोध र समस्यालाई दलभित्रै विधिवत सम्मत ढङ्गले समाधान खोज्नुको सट्टा विभाजनलाई प्रोत्साहित गर्नु गलत भन्दै उहाँले अध्यादेश ल्याउने निर्णय प्रतिगामी भएकाले फिर्ता लिन दबाब दिनुपर्ने उल्लेख गर्नुभएको छ। नेकपा एमाले माधव नेपाल सहित प्रतिनिधि सभाका 14 जना सांसदलाई कारबाही गरी पदमुक्त गर्ने संसद सचिवालयलाई सूचना दिएको छ। कारबाही गरिएको ब्यौरा निर्वाचन आयोगमा समेत पुगिसकेको छ। एमाले विश्वासको मत दिने बेला माधव पक्षमा गएका प्रेम आले, किसान श्रेष्ठ सहित 8 जनालाई जोगाएर माधव नेपाल सहित 14 जनालाई मात्र कारबाही गरेको छ।
यसबीचमा माधव नेपाल पक्षीय सांसदले संसदीय दलको व्हिप उल्लङ्घन 2 पटक गरिसकेकाले कारबाहीको कानुनी आधार पुगेको दाबी एमालेको नेताहरूको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 34मा कुनै सांसदलाई निष्कासन गरिएमा त्यसको निर्णयसहितको सूचना सम्बन्धित संसदीय दलले संसद सचिवालयलाई दिनुपर्ने कानुनी व्यवस्था छ। सो कारबाहीको सूचना सचिवालयले सभामुख समक्ष पेश गर्नुपर्छ। सभामुखले सो सूचना दर्ता भएको मितिले 15 दिनभित्र सदनलाई दिनुपर्ने कानुनी व्यवधान रहेको छ। तर संसद अधिवेशन अन्त्य भएको अवस्थामा सचिवालयले सूचना पार्टीमा टाँच गर्नुपर्छ। सभामुखले चाहेमा कारबाहीको सूचना दर्ता भए लगत्तै सम्बन्धित दलको कारबाहीमा परेका सांसद पद मुक्त हुन्छन्। लुम्बिनी र गण्डकीका सभामुखले यही प्रक्रिया अपनाएर राजामो र जसपाको मन्त पक्षका सांसदलाई तत्कालै पदमुक्त गरेको दृष्टान्त समेत रहेको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सरकारले ल्याएको अध्यादेशको विरोध गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल ट्विटरमा स्ट्याटस लेखेर नेता पौडेलले हिजो केपी शर्मा ओलीले संसद छलेर अध्यादेश ल्याउँदा प्रतिपक्षमा रहेको कांग्रेसले त्यसको डटेर प्रतिकार गरेको समेत बताउनु भएको छ। आज फेरि संसद अधिवेशन गरेर ल्याएका अध्यादेश हिजोका प्रवृत्तिभन्दा फरक नभएका नेता पौडेलले बताउनु भएको छ। साथै उहाँले असंवैधानिक काम गर्ने जो कोहीलाई ढाकछोप गर्नुपर्छ भन्ने छैन, लोकतन्त्र र संविधानमाथिका प्रहार भएकोमा उहाँ चिन्तित हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ, संसद अधिवेशन अन्त्य गरेर सरकारले ल्याएको अध्यादेश हिजोको प्रवृत्तिभन्दा फरक छैन। असंवैधानिक काम गर्ने जो कोहीलाई ढाकछोप गर्नु लोकतन्त्र र संविधानमाथिको प्रहार रहेको उल्लेख गर्नुभएको छ। यता चिकित्सा शिक्षा सुधारका लागि सङ्घर्षरत डाक्टर केशव केसी अनसन स्थगित गर्न सहमत हुनुभएको छ। डाक्टर केसीले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने सहित 5 बुँदे माग राख्दै भदौ 3 गतेदेखि आमरण अनसन बस्ने चेतावनी दिनुभएको थियो। अनसन बस्न मंगलबार प्रतिवास जाने तयारीमा हुनुहुन्थ्यो। मंगलबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले वार्तामा बोलाएर 5 बुँदे प्रतिबद्धता जनाउनु भएको छ। स्वास्थ्य राज्यमन्त्रीलाई उपयुक्त समयमा सम्बोधन गर्ने र सार्वजनिक पदहरूमा नियुक्त गर्दा हुने स्वार्थको द्वन्द्व रोक्न कानुन बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले राज्यमन्त्री नियुक्तिमा त्रुटि भएको स्वीकार समेत गर्नुभएको छ। मन्त्री परिषद विस्तार गर्दा सम्बोधन गर्न वचन दिनुभएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका विषयमा भएको सम्झौता कानुन गर्ने पदाधिकारी नियुक्तको मापदण्ड निर्धारण गर्न बनेको कार्यदलको प्रतिवेदनलाई कानुनी रूप दिने प्रक्रिया मन्त्री परिषद विस्तारपछि अघि बढाउन पनि देउवा सहमत हुनुभएको छ। त्यस्तै प्रत्येक प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज पुर्याउन निर्माण कार्यलाई तीव्रता दिन प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11565 जनाको पीसीआर र 6124 जनाको एन्टिजेन गरी 17689 जनाको नमुना परीक्षण गर्दा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षणको 18.5% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमित पुष्टि हुनेको संख्या 8,14,127 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1929 जना निको भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 6,87,069 पुगेको छ। यही अवधिमा थप 27 जनाको ज्यान गएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका महन्त ठाकुर पक्षधर नेता तथा सांसद लक्ष्मणलाल कणले सरकारले ल्याएको दल सम्बन्धी विभाजन सम्बन्धी अध्यादेश सकारात्मक रहेको बताउनु भएको छ। आफूहरू नयाँ पार्टी गठनको क्रिया कार्यमा जुटेको पनि उहाँले खुलासा गर्नुभएको छ। राजधानीमा मंगलबार आयोजित एक कार्यक्रममा आफूहरू उपेन्द्र यादवसँग मिलेर बस्न नसक्ने अवस्थामा पुगेकाले छिट्टै नयाँ दल दर्ता गर्ने तयारी गरिएको बताउनु भएको छ। संसद नभएको बेलामा अध्यादेश ल्याउने यो संविधान सम्मत काम हो। संविधानले यो अधिकार दिएको छ। अहिले मैले भर्खरै सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको भनेर सुने। यदि यो आएको हो भने संविधान सम्मत हो। प्रत्येक पार्टीको अवस्था हेर्ने हो भने कहीँ धेरै कहीँ थोरै भए पनि विग्रहको अवस्था देखिएको छ। म जुन पार्टीमा छु यसमा पनि समस्या छ। यो प्रश्न जबरजस्ती निर्वाचन आयोगले जन्माएको हो। हामी अहिले सर्वोच्च अदालतमा जाँदैछौँ उहाँले भन्नुभएको छ। चीनले अफगानिस्तानमा प्रजातन्त्र स्थापना गर्न अमेरिका असफल भएको आरोप लगाएको छ। 20 वर्षअघि तालिबान सरकारलाई अपदस्थ गर्दै प्रजातान्त्रिक सरकार गठन गरेको अमेरिकाले आफ्नो सैनिक फिर्ता लैजाने घोषणा गरेसँगै केही समयमा नै अफगानिस्तानमा तालिबानले कब्जा जमाएको छ। प्रजातान्त्रिक सरकार टिकाउन असफल अमेरिकाले सैन्य फिर्ताको अन्तिम समयमा पनि सामान्य मानवीय व्यवहार नगरेको चीनको आरोप रहेको छ। अफगानिस्तानमा तालिबानको कब्जापछि काबुल विमानस्थलमा देखिएको दृश्यलाई लक्षित गर्दै चीनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनइङले एक व्यङ्ग्यात्मक ट्विट गर्दै भन्नुभएको छ, सन् 1975 मा भियतनाम युद्धको समय र अहिलेको अफगान युद्धको समयका दुई
तस्बिर राख्दै गरिएको ट्विटमा अमेरिकाले बिस्तारै आफ्नो शक्ति गुमाएको उल्लेख गरिएको छ। अमेरिकाको शान शैली नै व्यवहारिक नभएको भन्दै चीनले अमेरिका आफ्नै कामका कारण शक्ति क्षयको बाटोमा गएको टिप्पणी समेत गरेको छ। शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगितामा 79 क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सी डिभिजन छनौटको लागि 79 क्लबको नाम दर्ता गरेको जनाएको छ। छनौटमा सर्वाधिक धेरै क्लब बागमती प्रदेशका रहेका छन्। बागमतीबाट 62 क्लब, प्रदेश 1बाट 7 र अन्य प्रदेशबाट 2 क्लबले नाम दर्ता गरेको एन्फाले जनाएको छ। छनौट प्रतियोगिता भदौ 10 गतेबाट सुरु हुनेछ। खेल तालिका शुक्रबार सार्वजनिक गरिँदैछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।